यसमा कुनै पनि विधेयकको मस्यौदा तयार नभइरहेको अवस्थामा यो विषयमा जुन चर्चा जुन भ्रम धारावाहिक रूपमा जुन बाहिर आइरहेका छन् यसबाट कतै पनि भ्रमित नभइदिनु हुन र यसमा कतै मन्त्रालयलाई नेपाल सरकारले यो विधेयक मन्त्रालय र क्याबिनेटबाटै टुङ्गाइहाल्छ कि भन्ने ढङ्गबाट जसरी एउटा विचारहरू व्यक्त भइरहेका छन् त्यसरी नात्तिन पनि म आग्रह गर्न चाहन्छु र त्यसरी चिन्ता नलिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु र म एउटा सञ्चार मन्त्रालय सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको एउटा मन्त्रीको हैसियतले म यहाँहरूका सामु के एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामीले एन्ड ड्राफ्ट गर्दै गर्दा त्यसलाई मस्यौदा गर्दै गर्दाखेरिमा राष्ट्रिय हितलाई हामीले सर्वोपरि ठान्नेछौँ हाम्रो सूचना प्रविधिमा आएको बदलावलाई हामीले बदला सर्वोपरि ठान्नेछौँ र त्रिपन्न सालको एन जुन हाम्रो बनेको छ त्रिपन्न सालका एन्डले हाम्रो गर्न नसकेका कामहरू अहिले जसलाई हाम्रो सूचना प्रविधिमा आएको विकासलाई समेट्न सक्दैन हाम्रोमा बढिरहेको सेवा प्रदायक बढिरहेका उपभोक्ता सबैका विषयलाई यसले समेट्न नसक्ने भएको हुनाले नयाँ एन जरुरी छ त्यो नयाँ एन बनाउनुपर्छ र दूरसञ्चार विधेयकमा मात्रै होइन यहाँ विषय दूरसञ्चार विधेयकको विषयमा उठेको छ प्रश्न दूरसञ्चार विधेयकको विषयमा उठेको छ तर हामीसँग थुप्रै कुराहरू छन् सेवा प्रदाय कम्पनीका विषयमा पनि बाहिर कुरा उठेका छन् कुनै सेवा प्रदाय कम्पनीहरू खारेज हुन खोज्दैछन् तर सरकार जोगाउन खोज्दैछ भन्ने कुराहरू पनि बाहिर विभिन्न ढङ्गले चर्चा परिचर्चा भएका छन् म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने सरकारले मन्त्रालयले कानुनमा टेकेर नियममा टेकेर सबै कामहरू सम्पन्न गर्नेछ कानुन बाहिर गएर नियम बाहिर गएर हामी कुनै पनि काम गर्ने छैनौँ त्यो नगर्ने प्रतिबद्धता नेपाल सरकारको तर्फबाट पनि भएको छ र सम्बन्धित मन्त्रालयको तर्फबाट मन्त्रीको हैसियतले म पनि त्यो प्रतिबद्धता सामु व्यक्त गर्न चाहन्छु र थुप्रै कानुनहरू तपाईँ हामीलाई थाहा छ हुलाकको कानुन उन्नाइस सालको छ चलचित्रको कानुन छब्बिस सालको छ हिजो ब्ल्याक एन्ड व्हाइट रूपमा चल्ने सिनेमाको लागि बनाइएका कानुन आजका दिनसम्म बनिएको छैन जबकि हामी डिजिटल सिनेमामा गइसक्यौँ त्यस कारणले गर्दाखेरिमा कानुन बनाउनु पर्ने आजको आवश्यकता छ यो क्षेत्रमा धेरै कानुनहरू पुराना भए दशकौँ अगाडिका कानुनहरू छन् ती कानुनहरूलाई परिमार्जन गर्नुपर्नेछ कैयन कानुनलाई पुनर्लेखन गर्नुपर्नेछ त्यो आफ्नो ठाउँमा छ जहाँसम्म कन्टेन्टको विषय हो कन्टेन्टको विषयमा हामीले मन्त्रालयमा गरेको छलफल के हो भने हामी त्यो कानुनको मस्यौदा गर्दै गर्दाखेरिमा हामी स्टेक होल्डरहरूसँग छलफल गर्नेछौँ स्टेक होल्डरहरूलाई आमन्त्रित गर्नेछौँ आवश्यक परे मन्त्रालयको वेबसाइटमा कानुनहरूलाई राखेर रा, सार्वजनिक रूपमा पनि त्यसमा सल्लाह सुझावको अपेक्षा गर्नेछौँ र ती सल्लाह सुझाव अनुसार त्यसलाई फाइनल रूप मन्त्रालयबाट दिनेछौँ र त्यसको फाइनल रूप त सम्मानित सदनले नै कानुन बनाउनेछ त्यो कानुन बनाइरहँदाखेरिमा त्यो कानुन आफैमा परिमार्जित हुनेछ हामी सबैका दिमाग हामी सबैका बुद्धि त्यसमा प्रयोग हुनेछन् हामी सबैका एक्सपर्टिजहरू पनि त्यसमा प्रयोग हुनेछन् मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ पच्चिस वर्ष पुगेपछि एनसिएल नेपाल सरकारको मातत्मा आउने त्रिपन्न सालको दफालाई बदलिँदैछ भन्नुभएको छ त्यस्तो हामीले तयारी नै गरेका छैनौँ छलफलै गरेका छैनौँ अगाडि बढेकै छैन त्यस कारणले गर्दाखेरिमा मैले यो विषयमा धेरै चिन्ता नगर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु र त्यसो राष्ट्रलाई अहित हुने कुरा राष्ट्रलाई घाटा लाग्ने कुरा हामी गर्ने छैनौँ यो कुराको चाहिँ प्रतिवत व्यक्त गर्न चाहन्छु र त्यसो अब काहीँ कतैबाट इन्फ्लुएन्स भयो मन्त्री किनिए कर्मचारी किनिए यस्तो हुन लाग्यो भनेर हामीले आफूले आफैप्रति अविश्वास कम्तीमा पनि नगरौँ भन्नमा आग्रह गर्न चाहन्छु र यस्तो गलत काम हुन पाउने छैन त्यो गर्न दिइने छैन र गरिने पनि छैन यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सर्वप्रथम र अर्को जहाँसम्म मा, माननीय गगन थापाले त्यो इन्टरफेसनको विषयसँग सम्बन्धित भएर उठाउनुभयो जस्तो मलाई लाग्छ र बाहिर पनि मैले मान्यजीको कुरा सुनि पनि राखेको छु र त्यसले एउटा एउटा सुझाव पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष भइ पनि राखेको छ र आवश्यक पर्यो भने हामी छलफल पनि गर्नेछौँ फेरि त्यसलाई राम्रोसँग र यो विषयलाई हामीले एउटा सुरक्षाको आजका दिनमा पनि हाम्रो कतै राष्ट्रद्रोह राष्ट्रहितमा कुनै व्यक्ति संस्था त्यस्तो खालको पर्यो भने त्यो व्यक्तिको के गर्ने भन्दा हामी अदालतबाट स्वीकृति लिएर त्यो ट्यापिङको प्रक्रियामा जाने गरेका छौँ त्यसलाई नियमन नियमन त कसरी व्यवस्थित गर्ने भन्ने सैद्धान्तिक कुरा चाहिँ हो तर त्यो आम रूपमा सबैका एसएमएस पनि आम सबैको फोन ट्याप गर्ने भन्ने कुरा त्यस्तो विधेयकमा हामीले त्यो त तयारी पनि गरेका छैनौँ त्यसो हुने पनि छैन त्यसो गरिनु पनि हुँदैन भन्ने मलाई लाग्छ त्यस कारणले यो विषयमा पनि हामी विधेयक मस्यौदा गर्दै गर्दाखेरिमा यो विषयलाई विशेष ध्यान दिनेछौँ म यो आग्रह गर्न चाहन्छु र अर्को मान्यज्यूहरूले मैले अघि सबैतिर पनि आइसक्यो त्यो कता किन्दैछ के गर्दैछ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ गलत कुरा हो यो कुरा भ्रमपूर्ण कुरा हो कोहीले कसैलाई किनेर किनिने विषय यो होइन होइन मन्त्री बिक्छन् कर्मचारी बिक्छन् भनेर हामीले यसो यसरी कुरा राख्यौँ भने सांसद बिक्छन् भन्न थाल्यौँ भने हामी कहाँ पुगौँला त्यसो कुरा हुन दिइने छैन गलत कामहरू हुन दिइने छैन गरिने पनि छैन यो कुराको प्रतिबद्धता यतिमै मैले टुङ्गाउन चाहन्छु र अर्को हुलाकको हुलाकीको दरबन्दीको विषय मान्यजीले उठाउनु भएको छ मान्य ज्ञानेन्द्र साईजीले यो विषयमा म के भन्न चाहन्छु भने हो यो हुलाक हाम्रो परिवर्तित समयअनुसार छैन हिजोको जुन बेला हुलाकले व्यक्तिगत चिठी पत्र बोक्थे अहिले हामीले एउटा राम्रो प्रतिवेदन तयार गरेका छौँ हुलाकको विषयमा र हामी मन्त्रालयमा के छलफल गर्दैछौँ भने हुलाक कको टोटल रिफर्म जरुरी छ भन्ने लागेको छ हुलाक अलि बदलिएको परिवेश अनुसार हुलाकका कामहरू पनि बदलिनुपर्छ उसलाई अझै प्रभावकारी बनाउनुपर्छ र यो हुलाकलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर हुलाक विभागबाट हामीलाई एउटा प्रतिवेदन प्राप्त भएको छ त्यहाँ एउटा प्रतिवेदन बनाउनु भएको छ र हामीले पूर्ण रूपमा हुलाकलाई कसरी रिफर्म गर्ने भन्ने पनि सलफल चर्चा पनि गर्दैछौँ र अहिले हाम्रो यो तलब आयोगले एउटा ऊ पनि गरेको छ र हामी के सोच्दैछौँ भने हामी संहितामा आयौँ अरू थुप्रै कुराहरूमा आयौँ कमसेकम एक हुलाक एक गाउँ पालिका एक हुलाकको उसमा जानुपर्छ कि भन्ने छलफल चर्चासम्म हाम्रो बिचमा भइराखेको छ हामी निर्णयमा पुगिसकेका छैनौँ अझै त्यसकारण यो हुलाकलाई रिफर्म गर्दै गर्दाखेरिमा धेरै कुराहरू आउने छन्